म चाहिँ खास घाम पावरमा कृषि अधिकृतको रूपमा कार्यरत छु र मैले विभिन्न सोलुसनहरू पनि बनाइरहेको छु। विशेष गरी मेरो काम भनेको चाहिँ किसानहरूलाई चाहिँ कसरी डिजिटल्ली सोलुसन प्रोभाइड गरेर उहाँहरूको समस्या सल्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो मुख्य गरी कामहरू गर्ने गर्छ। त्यही सिलसिलामा चाहिँ अहिले हामीले चाहिँ घाम पावरबाट एउटा सुपर कृषक एप बनाएको छ। मेरो सबैलाई विनम्र अनुरोध भयो, यो कृपया यो एप चाहिँ हामीले नितान्त किसानहरूको लागि, किसानहरूकै के समस्याहरू हुन सक्छ, यसमा अहिले हाम्रो जम्मा 3टा फिचर मात्र छ। हामीले यसरी नै नियमित रूपमा प्रत्येक बुधबार तालिम दिन्छौँ। त्यो तालिम दिन्छौँ एप मार्फत। त्यो तपाईँको लागि जुमहरू पनि चाहिँदैन, एप मार्फत नै तालिम दर्ता गर्ने, तालिम एप पनि पाउनुहुन्छ। यस्तो तालिमहरू तपाईँले लगभग 2-2 हप्ताको अन्तरालमा प्रत्येक बुधबार 2:30 बजे एप मार्फत पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ कृषि सम्बन्धी विभिन्न ज्ञानहरू। अर्को चाहिँ कृषि सम्बन्धी हाजिरी जवाफ, जहाँ चाहिँ तपाईँ सहभागी भएर आकर्षक पुरस्कारहरू जित्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले सुरुमा यो 2 महिना भयो सुरुवाती चरणमा छौँ र यसमा हामीले टन्नै फिचरहरू ल्याउँदैछौँ, जहाँ चाहिँ किसानलाई चाहिँ एप मार्फत अहिले मोबाइलको पहुँच जहाँसुकै पुगेको छ, एप मार्फत चाहिँ किसानहरूको एउटा डिजिटल पहुँच बनाएर कसरी चाहिँ उहाँहरूको समस्याहरू सुल्झाउन सकिन्छ भने अबको 2 महिनामा चाहिँ किसानहरूको लागि आकर्षक यो हामीले एकदम मार्केट इन्टरभेन्सन गर्ने तरिकाले नै यो एप बिल्ड गरिरहेको छौँ। एप चाहिँ डाउनलोड गर्नु होला, म तपाईँलाई पछि ग्रुपमा पनि यो सेयर गरिदिन्छु एपको लिङ्क। अर्को चाहिँ हामीले एउटा राम्रो चिज बनाएको छ फेसबुकमा, सुपर कृषक भन्ने फेसबुक खोल्नुभयो र मेसेन्जरमा गएर गेट स्टार्टेड गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँलाई विभिन्न इन्फर्मेसनहरू आउँछ। यसलाई चाहिँ हामी च्याटबट भन्छ, चाहिँ सुपर कृषक च्याटबट, जहाँ चाहिँ तपाईँले कालीमाटीले निर्धारण गरेको तरकारी 106वटा तरकारीको मूल्यहरू खोज्नु पर्यो भने चाहिँ तपाईँले वेबसाइटमा एक्सेस गर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले वेबसाइट एक्सेस नगरिकन म तरकारीको आजको मूल्य बुझ्न चाहन्छु भनेर तपाईँले नेपालीमा अथवा अङ्ग्रेजीमा अथवा रोमनमा टाइप गरिदिनु भयो, तरकारीको मिल्दोजुल्दो नामहरू टाइप गरिदिनु भयो भने सो तरकारी 106 भन्दा बढी चाहिँ तरकारीको मूल्य तपाईँको मोबाइलमा नै आउँछ। अर्को अब कृषिमा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ मौसम पूर्वानुमान हो। हाम्रो त्यो सुपर कृषकसँग च्याट गर्नुभयो र आज मेरो ठाउँको मौसम कस्तो छ भने पनि ठ्याक्कै त्यही मेसेजमा नै आउँछ। अर्को चाहिँ आगामी पूर्व मौसम अनुमान कस्तो हुन्छ 3 दिनको, त्यो पनि छ। हामीले यदि त्यो गर्यो भने चाहिँ त्यो जस्तै अहिले समस्या भयो नि धानको, त्यो समस्या चाहिँ हुँदैन। पहिलेको पूर्व मौसम अनुमान हेर्ने, 3 दिनसम्म चाहिँ पानी पर्ने सम्भावना रहेछ भने चाहिँ धान नकाट्ने, त्यसको लागि पनि सजिलो होस् भनेर हामीले यो मौसम पूर्वानुमान पनि हुन्छ। अर्को भनेको चाहिँ सिजनल बालीहरू, अहिले गहुँ र हाम्रो अब क्याप्सिकम लगाउने बेला भयो, त्यसको टन्नै सामग्रीहरू छ। तपाईँले च्याटबोर्डसँग नै कुरा गरेर मेरो ठाउँमा भेराइटीको उपयुक्त हुन्छ त्यो चिजहरू त्यहाँ सोध्न सक्नुहुन्छ। अनि लाउने कसरी, त्यसमा स्मार्ट टिप्सहरू त्यो छ। सरकारी सूचनाहरू पनि यहीँबाट पाउन सक्नुहुन्छ च्याट गरेर नै। अर्को चाहिँ सुपर कृषक एप सम्बन्धी म तपाईँहरूलाई लिङ्क सेयर गर्छु, म ग्रुपमा पनि सेयर गर्छु। हाम्रो सुरुवाती चरणमा भएर अलिकति यो धेरै सूचनाको पहुँचमा चाहिँ पुर्याउन सकेको छैन। अहिले अब तपाईँहरूले फेसबुकको मार्केटिङ पोलिसी हेर्नुभयो भने पनि पहिला चाहिँ मैले वालमा पोस्ट हाल्दाखेरि चाहिँ टन्नै रियाक्सनहरू हुन्थ्यो। अहिले फेसबुकले सबै त्यो मार्केटिङ पोलिसीहरू रिभ्यू गरेको रहेछ। मैले पोस्ट गरेँ भने मेरो सीमित व्यक्तिहरूलाई मात्रै जाने बनाइदिएको छ, स्पोन्सर नै गर्नुपर्ने बनाएको छ। यो कुराहरू भन्दै सुपर कृषक एप प्ले स्टोरबाट डाउनलोड गरिदिनु होला मोबाइलमा। अनि यो हामी सुरुवाती चरणमा भएको हुनाले अलिकति यो युजर इन्टरफेस, युजर एक्सपिरियन्स भन्छौँ, त्यो चाहिँ अलिकति सुधार्नु पर्ने नै छ। त्यो हामीले फिल गरेको कुरा पनि हो। त्यसमा अरू के सुधार्न सकिन्छ, के फिचरहरू राख्न सकिन्छ, यो एप डाउनलोड गरेर हामीले सल्लाह सुझाव दिनु होला। र गाउँको अरू मान्छेहरूलाई पनि फाइदाजनक एप छ, उहाँहरूलाई पनि सुपर कृषक एप डाउनलोड गर्नको लागि चाहिँ सल्लाह दिनु होला र सुपर कृषकसँग चाहिँ च्याट गर्दै गर्न होला।